अहिले नयाँ जनप्रतिनिधिहरू पनि आउनु भएको छ यहाँको महानगरभित्र दुई नम्बर र तिन नम्बर निर्वाचन क्षेत्र पर्छ. उहाँहरूले आफ्नो क्षेत्रमा जाने मतदाताहरूलाई भेट्ने निरीक्षण गर्ने यस्तो कामहरू गरिरहनु भएको छ. यहाँसँग समन्वय भएको छ कि छैन? होइन, निर्वाचित जनप्रतिनिधिहरू जनताको बिचमा जाने विकासको काममा अब चाहिँ चासो चिन्ता गर्ने कुरालाई त्यसलाई अस्वाभाविक मान्नु पर्दैन. त्यो स्वाभाविक स्थानीय सरकारसँग समन्वय भयो भएन भन्ने जिज्ञासा. समन्वय त अब अहिलेसम्म खासै भएको छैन. आउने दिनमा समन्वय भयो भने अझ राम्रो हुन्छ, किनकि काममा समन्वय गर्न सक्यो भने मात्रै राम्रो परिणाम हामीले चाहिँ रिजल्ट दिन सकिन्छ. अब आफ्नो ढङ्गले जाँदाखेरि अलिकति त्यो समन्वय अभाव हुँदाखेरि कामलाई गति भन्दा पनि अलिकति अवरोध हुने पनि हुनसक्छ. परिणाम त हामीले एउटा चाहिँ सफा मनले गरे पनि अब परिणाम त्यस्तो हुनसक्छ. त्यसकारण अब आउने दिनमा चाहिँ पक्कै पनि समन्वय हुन्छ जस्तो लाग्छ. महानगरपालिकाको तर्फबाट हामी स्थानीय सरकार हुनुको नाताले जनताका यावत समस्या, डे टु डेका समस्या, विकासका तीव्र चाहना, जनताका यी सबै आवश्यकतालाई पुरा गर्नको लागि हामी जिम्मेवार छौँ र जिम्मेवारीपूर्ण ढङ्गबाट हामी अगाडि बढेकै छौँ. महानगरपालिका, भरतपुर महानगरपालिका भोलिको दिनमा पनि हामी जिम्मेवार भरे अगाडि बढ्छौँ र निर्वाचित जनप्रतिनिधिहरू, नवनिर्वाचितहरू पनि अलिकति जनताप्रति उत्तरदायी भएर, जिम्मेवार भएर अगाडि बढिदिनु भयो भने राम्रो हुन्छ. महानगरपालिकाको तर्फबाट उहाँहरूसँग हामी सहकार्य गर्न तयार छौँ. चर्चाको विषयमा म त्यति धेरै टिप्पणी गर्न चाहदिनँ. अब महानगरपालिकाको विगतदेखिको त्यो एउटा निरन्तर योजना छ. महानगरपालिकाले आफ्नै बजेट, आफ्नै योजना, महानगरपालिकाकै योजना अन्तर्गत पनि हामीले प्रत्येक वर्ष बजेट विनियोजन गरेर रामनगर खानेपानी आयोजना भनेर उपभोक्ता समिति बनाएर अहिले त्यहाँ उपभोक्ता समितिले काम गरिराखेको छ. होइन, ट्याङ्की निर्माणदेखि लिएर अरू कामहरू उपभोक्ता समिति मार्फतबाट भइराखेकै छ. महानगर अन्तर्गतबाट, स्थानीय स्तरबाट. अर्को कुरा, हामीले दिगो व्यवस्थापनको लागि महानगरपालिकाभरि धेरै खानेपानी आयोजनाहरू हामी अगाडि बढाएका छौँ. दर्जनौँ खानेपानी आयोजना, झन्डै पौने चार अर्बको खानेपानी आयोजना अगाडि बढे के विगत पाँच वर्षको अवधिभित्र. होइन, यो पाँच वर्षको अवधिभित्र मात्रै मैले भन्दैछु. अब र अब सबैतिर त भइसक्यो. रामनगर झन् मुटुमा त्यो खानेपानीको अभाव विगतमा थियो. बाढीले अब त्यो सबै भत्कायो. त्यसपछि बन्ने सरकार अथवा जनप्रतिनिधिहरूले त्यहाँ त्यति धेरै चासो चिन्ता भयो या भएन, पुग्यो या पुगेन मलाई थाहा छैन. तर हामीले त्यसलाई चासो र एउटा चिन्ताका साथ लिएकै छौँ. महानगर स्तरबाट मात्रै पुग्दैन, यसलाई दिगो ढङ्गले गर्नुपर्छ भनेर पनि हामीले अहिले एडिबीको फन्ड र नेपाल सरकार, सङ्घीय सरकार, खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यबाट पनि सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापन र खानेपानीको सम्बन्धमा के गर्न सकिन्छ भनेर देशैभरिका पाँचवटा सहरमध्ये भरतपुर महानगरपालिका पनि छनौटमा परेको छ. अहिले एउटा इन्डियन कन्सल्ट्यान्टले सर्वे गरिराखेको छ कि महानगरपालिकाको ढल भन्ने बित्तिकै अहिले पहिलो चरण हामीले सहरी क्षेत्रलाई, खास गरेर विगतको अब तात्कालीन नगरपालिकाका 12 वडालाई ढल व्यवस्थापन गरौँ भनेर त्यो भनिएको छ भने ढलको सम्बन्धमा. अर्को खानेपानी अन्त चाहिँ सबैतिर भएको छ. रामनगर खानेपानीलाई एउटै मात्र त्यसलाई चाहिँ त्यसमा समावेश गरौँ, एकीकृत त्यो आयोजनामा चाहिँ त्यसलाई समावेश गरौँ भनेर दुइटै काम एकसाथ अगाडि, सङ्घीय पनि छ, स्थानीय पनि छ, एकसाथ काम अगाडि बढिराखेको छ क्या. त्यसले गर्दा दिगो समाधानतर्फ महानगरपालिका अगाडि बढेकै छ. यो कुराको म यहाँ सम्पूर्ण महानगरवासी जनसमुदायहरू, खास गरेर रामनगरवासी जनसमुदायहरूलाई यो जानकारी गराउन चाहन्छु. महानगरपालिका एउटा चाहिँ खानेपानी, रामनगर क्षेत्रको जो समस्या छ त्यसलाई दिगो समाधानको दिशातर्फ अगाडि बढेकै छ. अब अहिले तत्कालीन हिसाबले पनि केही गर्न सकिन्छ कि भनेर एउटा चासो चिन्ता र सक्रियता देखाउनु भएको छ. अब भयो भने त राम्रै हो, सफल होस् म शुभकामना दिन चाहन्छु. तर पनि स्थानीय सरकारसँग पनि समन्वय गरेर, होइन, अब सबै कानुनी प्रक्रियाहरूलाई पनि पुरा गरेर गरिदिनु भयो भने त्यो अझ दिगो र भरपर्दो हुन्छ, अझ व्यवस्थित ढङ्गले हुन्छ, काम कार्य सम्पन्न हुनसक्छ, सम्पन्न हुनसक्छ भन्ने लाग्छ. यति मात्र भन्छ. सिभिज मिलको प्रक्रिया पनि अब त्यसको मास्टर प्लान बनिसक्यो. मास्टर प्लान अनुसार अहिले त्यहाँ त्यहीँ अब सङ्घीय सरकारको पनि पर्यटन मन्त्रालय, अनि त्यसपछि नारी व्यवस्थापन आयोजना कार्यालय, यो चाहिँ ऊर्जा मन्त्रालय, अनि महानगरपालिका सहित हामीले त्यहाँ चाहिँ एकसाथ कामहरू अगाडि बढेको छ. तपाईँहरू देख्न सक्नुहुन्छ अहिले 3.5 किलोमिटर फुटट्रेलको काम अगाडि बढेको छ. अब अहिले नारायणी आयोजना कार्यालयबाट झन्डै 20 करोडको ठेक्का आवन भएको छ. सेडहरू निर्माण गर्ने, तटबन्धन पनि हुने र सेड पनि बन्ने हिसाबले 20 करोडको आयोजना कार्यालयबाट ठेक्का भएको छ. पर्यटन विभागबाट पनि त्यहाँ फुटट्रेल लगायतको कामहरू भएको छ. यसै गरी अर्को सहरी विकास मन्त्रालयबाट पनि महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लानको योजना अनुसार अहिले विभिन्न 50 करोडको कामहरू अगाडि बढ्दैछ. अब सडकहरू, पार्कहरू, अब बस पार्कहरू, अनि अब के भन्छन् नारायणी सिभिजको पनि योजनालाई सहयोग पुर्याउने उद्देश्यले त्यहाँनिर एउटा आरती स्थल हाम्रो मास्टर प्लानमा छ. आरती स्थल पनि सहरी विकास मन्त्रालय अन्तर्गतबाट त्यो काम पनि अगाडि बढेको छ. 4 निकायहरूबाट, तहहरूबाट, सङ्घीय सरकार र स्थानीय सरकार, मन्त्रालय, विभिन्न मन्त्रालय सबैतिरबाट, 4 नारायणी सिभिजको काम एकसाथ अगाडि बढेको छ. तल छ
सर सर यसो यसो गरी हेर्नु दिँदैन हेलो ए भान्जा ओ भान्जा यता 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 यसो यसो यता हेर्नु भान्जा ओ सर सर ल्याइहाल्छ अब त्यो जाली लाउन पनि सम्भव छैन यो मेन स्ट्रिममा केही हुँदैन यो पकाउनै सक्दैन जस्तो चुनावी अभियानको क्रममा तपाईँहरू जाँदा जनतालाई बोलिराख्नु भएको थियो कि हामी यसरी तलबन्धन गर्छौँ भनेर आज प्रत्यक्ष रूपमा आएर काम देखेर आफै अनुभव नहुँदा कस्तो अनुभूति गरिरहेको एकदम रमाइलो आनन्दको अनुभूति गर्वको अनुभूति भइराखेको छ नि आफूले सुरुवात गरेको थालनी गरेको यो एकदमै एउटा महानगरपालिकाको एउटा उच्च प्राथमिकताको योजना हो कि यो किनकि महानगरपालिकामा अहिले हुन त अरबौँका परियोजनाहरू अरू पनि छन् ठुल्ठुला परियोजनाहरू छन् तर पनि सबभन्दा ठुलो एकदमै 5 अर्ब भनौँ न 5 अर्बको ठुलो एउटा चाहिँ परियोजनाको रूपमा महानगरपालिकाभित्रको ठुलो आयोजनाको रूपमा यो चाहिँ आयोजना नारायणी तटबन्धन जो भएको छ यो सफल हुँदैछ यो सफल हुँदाखेरि त अब खुसी नहुने कुरै छैन सबभन्दा जनताले पनि तपाईँलाई धन्यवाद दिए अनि निरीक्षक बसिया थियो बाटो तपाईँहरू छोडेर कुदे भनेर बाबुलाई यता आउनु भएन भने कुमार सर कतापट्टि अरे तपाईँले गर्न थाल्नुभएको काम कुमार सरले कहाँ अहिले देखाउनु भएको कतापट्टि अरे सबभन्दा ठुलो लार्ज स्केलमा कहाँनिर हुन्छ भगडी साइडतिर अलिअलि हिरापुर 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 हिराप